हामी नेताहरूले जोगाएको होइन, तपाईँ कार्यकर्ताहरूले जोगा। हामीहरू त साधारण सदस्यताबाट पनि हटाइएको थियो। नराम्रो नभन्नु है भन्छन् सबैले फेरि। सडेका तत्त्वहरू, बिग्रेका तत्त्वहरू पार्टीबाट गए भन्दा गाली गरे जस्तो हुन्छ। बिग्रिन बिग्रिन खोजेका भन्नु क्या हो? नेकपा एमालेलाई फोडेर, नेकपालाई फोडेर, एकीकृत पार्टीलाई फोडेर, उनलाई त्यत्रो ठुलो पार्टी पचेन, उनले उनलाई फेरि सानो प्रचण्ड गुट चाहियो। अब माओवादी त्यो केन्द्र होइन, त्यो प्रचण्ड गुट मात्रै हो। माओवादी केन्द्र त यो काठमाडौँ छ। माधव कामरेड आउनुहोस्, तपाईँको आवश्यकता छ भनेर फुटाउनलाई आवश्यकता छ अब उहाँको यहाँ फेरि फुटाउनु। यो त परमादेशबाट आएको सरकार न हो, परमादेशबाट जनताका बिचमा जाँदा जनादेश के हुन्छ तपाईँ हामीले देखाउनु। हाम्रा साथीहरूले अरू सबै कुरा बिर्सिए, 49 मन्त्री हुन मात्रै खोज्छन्। म त हैरान परेँ भनेर टाउको समातेको पनि देख्नुभयो। गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ, प्रचण्डलाई के दिएर के दिन्छ? मन्त्री दिन्छु भन्थे प्रचण्ड र माधवले, अहिले त मन्त्री पनि दिन छोडिसक्यो। खोइ शेरबहादुरले 2 भइसक्यो, बल्ल बल्ल प्रचण्डले पठाएको 2 प्रतिक्रियावादी शक्तिहरू लागेर नेकपा एमालेलाई ध्वस्त पार्न खोजेका बेला जुर्मुराएर उठेर पार्टी जोगाउने तपाईँ कमरेडहरूलाई हार्दिक अभिवादन गर्नु। यसपल्ट पार्टी हामी नेताहरूले जोगाएको होइन, तपाईँ कार्यकर्ताहरूले जोगाएको। हामीहरू त साधारण सदस्यताबाट पनि हटाइएको थियो। तपाईँहरूलाई हटाउन भ्याएको थिएन, तपाईँहरूले फेरि पार्टी उठाएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमका अध्यक्ष महोदय, मञ्चवासीन नेता साथीहरू र सम्पूर्ण कमरेडहरू, सञ्चारकर्मी मित्रहरू र दिदीबहिनी तथा दाजुभाइहरू, मलाई आजको समसामयिक परिस्थिति र आगामी कार्यदिशाको बारेमा बोल्न साथीहरूले, आयोजकहरूले आजको परिस्थितिबारे सबै उत्तिकै बराबरी नै जानकार छौँ भन्ने मलाई लाग्छ। केही थप भनिरहनु पर्ने नै जस्तो लाग्छ। नेकपा एमालेलाई सिद्ध्याउन खोजिएको थियो, मैले अघि नै भने सिद्ध्याउन खोजिएको थियो नेकपा एमालेलाई, तर नेकपा एमालेको सचेत कार्यकर्ता पङ्क्ति जुरुक्कै उठ्यो र पार्टी भत्काउन दिँदैनौँ, मास्न दिँदैनौँ, गलत तत्त्वहरूलाई पार्टी कब्जा गर्न दिँदैनौँ भनेर पार्टीको रक्षामा उभियो र आज पार्टी जिउका थियौँ जस्ताको तस्तै खडा छ। एकदम संक्षिप्तमा भन्ने हो भने आजको परिस्थिति त्यही हो। नेकपा एमालेको भूमिका अलिकति परिवर्तन भयो। हामी सरकारमा थियौँ, प्रतिपक्षमा भयो, हाम्रो भूमिका परिवर्तन भयो, शक्ति परिवर्तन भएको होइन, हाम्रो उद्देश्य परिवर्तन भएको होइन, हाम्रा नीतिहरू परिवर्तन भएका होइनन्, हाम्रो सङ्गठनमा खासै परिवर्तन केही भएको छैन। 2-4 नराम्रो नभन्नु है भन्छन् सबैले फेरि। सडेका तत्त्वहरू, बिग्रेका तत्त्वहरू पार्टीबाट गए भन्दा गाली गरे जस्तो हुन्छ। बिग्रिन बिग्रिन खोजेका भन्नु क्या हो?
भयो त्यति पार्टी जहाँको तै छ हिजो हामीले लामो समयदेखि सङ्घर्ष गरेर आयौँ बलिदान दिएर आयौँ दुःख कष्ट गरेर आयौँ पार्टी निर्माण गरेर आयौँ र नेपालमा कम्युनिस्ट आन्दोलनलाई सबभन्दा ठुलो आन्दोलनको रूपमा सबभन्दा ठुलो पार्टीको रूपमा सबभन्दा ठुलो शक्तिको रूपमा जनताको ठुलो भरोसाको रूपमा सबभन्दा बढी भरोसाको केन्द्रको रूपमा यस पार्टीलाई उभ्याए त्यसैलाई भत्काउन खोजिएको थियो त्यो पार्टी कम्युनिस्ट आन्दोलनलाई हामीले टुक्रा टुक्रामा विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई हामीले एकजुट बनाउँदै ल्यायौँ र पछिल्लोपल्ट एमाले र माओवादी केन्द्र दुईटालाई मिलाएर मूलभूत रूपमा नेपालको कम्युनिस्ट आन्दोलनको एकीकरण पनि टुङ्ग्यायौँ झन्डै दुई तिहाईको शक्ति हो केन्द्रमा बाहिरबाट कसैले हल्लाउन नसक्ने शक्ति तयार हो प्रदेशमा सातवटा मध्ये छवटा प्रदेशमा हाम्रो सरकार हो स्थानीय तहमा दुई तिहाईभन्दा बढी ठाउँहरू हाम्रा कब्जामा केहीलाई ईर्ष्या भावले पोल्यो केहीलाई कुण्ठाले पोल्यो केहीलाई अहङ्कारले पोल्यो केहीलाई व्यक्तिगत स्वार्थ र महत्त्वकांक्षाले पोल्यो म नराम्रो केही भन्दिनँ तर कुनै के जातिलाई के पस्दैन भन्छन् त्यही पछेन अनि भत्काउन थाले दुईपल्ट पार्टी फुट्यो एकपल्ट प्रचण्डले माओवादी केन्द्रबाट जो एकीकृत भएको थियो त्यसको प्रचण्ड गुट लिएर अलग भए नेकपा एमालेलाई फोडेर नेकपालाई फोडेर एकीकृत पार्टीलाई फोडेर उनलाई त्यत्रो ठुलो पार्टी पचेन उनले उनलाई फेरि सानो प्रचण्ड गुट चाहियो नेकपा माओवादी केन्द्रका त्यो पृष्ठभूमिका पार्टीमा एकीकृत साथीहरूको ठुलै हिस्सा प्रचण्डको पछाडि जान मानेन एकता तोड्न मानेन र फेरि प्रचण्ड गुटतिर फर्कन मानेन पार्टीमै रह्यो पार्टी एकीकृत पार्टीकै रूपमा रह्यो एकीकृत पार्टीकै रूपमा कमरेड रामबहादुर थापा यहीँ हुनुहुन्छ त्यो बहादुर रायमाझीजी लेखराज भट्टजी लगायतका साथीहरू यहीँ रहनु र माओवादी केन्द्र नाम छ कानुनी हिसाबमा माओवादी केन्द्र भन्ने नाम छ अब माओवादी त्यो केन्द्र होइन त्यो प्रचण्ड गुट मात्रै हो माओवादी केन्द्र यो काठमाडौँ पनि छ राजनीतिक रूपले माओवादी केन्द्र यस पार्टीमा मिलिसक्यो एकीकृत भइसक्यो यसबाट प्रचण्ड गुट अलग अब माओवादी केन्द्र त्यसले नाम पाउनु बेग्लै कुरा हो तर प्रचण्ड गुट अलग नेकपा एमाले जस्ताको तस्तै अलिकति सरकारमा रहेको अवस्था सङ्ख्या कमजोर भयो अप्ठ्यारो स्थितिमा अलिकति पर्यो प्रदेशहरूमा अप्ठ्यारो स्थितिमा अलिकति पर्यो तर पार्टीभित्रै भएका पार्टी विरोधी तत्त्वहरू हुन त केही साथीहरू अहिले पनि भन्नुहुन्छ माधव कामरेड आउनुहोस् तपाईँको आवश्यकता छ भनेर फुटाउनलाई आवश्यकता छ अब उहाँको यहाँ फेरि फुटाउनु के गर्न आवश्यकता छ माधव कामरेड त बुद्धि
चिल्लाउनु उहाँ छैनजेल पार्टी गुटबन्दी बाहेक केही भएन गुटबन्दी माधव नेपालले यी तिन वर्ष साढे तिन वर्षमा पार्टीको पक्षमा सरकारको पक्षमा एक शब्द बोलेको कमरेडहरूले सुन्नुभयो कहिले आलोचना विरोध सरकारको आलोचना सरकारको विरोध प्रतिक्रियावादी भन्दा चर्को विपक्षीहरूले के भन्थे यतै सत्ता पक्षकै नेताहरूले यति बोलिसकेपछि हामीले केही बोल्नु परेन हाम्रो कुरो उहाँले भन्दैसक्नु तपाईँहरूले सुन्नुभएको नि त्यो पटक जहिले पनि रोस्टममा उभिएपछि गीत गाउने डुङ्गा डुब्ने लागो लौन कोही आऊ बचाइदेऊ कम्युनिस्टको दुई तिहाईको सरकार छ सातवटा मध्ये छवटा प्रदेशमा सरकार छ अनि डुङ्गा चाहिँ डुब्न लाग्यो कसको डुङ्गा डुब्न लाग्यो माधव नेपाललाई त्यो चिन्ता के को पिर के को डुङ्गा डुब्न लाग्यो प्रतिक्रियावादीहरूको डुङ्गा डुब्न लाग्यो त्यसैमा चिन्ता एकपल्ट मात्रै होइन रोस्टममा धेरैपल्ट त्यो गीत गाएको सुन्यो लामो समयसँगै काम गरेपछि अलिक माया ममता हुन्छ क्या त्यस कारण अलिअलि लोभ लाग्छ साथीभाइको त्यो लोभ छोडिदिनुपर्छ अब काम छैन त्यसको लोभ सन्यले कसैले फेरि आज यहाँ बोलेको रहेछ भने त्यतापट्टि मैले बोले होइन मैले सुनेको छैन म घरैमा सुने फेरि कसैले यहाँ पनि बोलेको रहेछ भने जवाफ दिए जस्तो होला मेरो जवाफ सवाल होइन है यो कसैले बोलेको कुरालाई मैले भने होइन फेरि मैले सुनेको छैन भन्ने गरेका छन् क्या सासुले कहिले कहिले त्यतिको मेरो जवाब त्यो भन्ने गरेका छन् फेरि पार्टी फुटाउन हाम्रो पार्टीको सरकार ढाल्नका लागि भोट नहालेर बाहिर जाने विश्वासको मत नदिने बहिष्कार गरेर भुइँ पुलङ्गन गरेर बाहिर जानेर सरकार ढाल्ने काम हो किन सरकार ढाले हो अरे भने नेकपा एमालेको सरकार भयो भने प्रतिगमन प्रतिगमन रोक्न यस्ता तर्कका साथ प्रतिक्रियावादी शक्ति दक्षिणपन्थी शक्तिको नेतृत्वमा अनेक टुटे फुटेका टुक्राहरू जोडेर अनुशासनहीन र अराजकहरू जो जसँग तिनलाई जोडेर अलोकतान्त्रिक विधिबाट जन्मिएका प्रकट भएका फुटबाट पैदा भएका त्यस्ता तत्त्वहरू जोडेर अध्यादेशबाट सरकार बनायो भने लोकतान्त्रिक हुन्छ अग्रगामी हुन्छ अरे भनेर बहिष्कार गरे त्यसबाट पनि सरकार ढलेन राष्ट्रपति कहाँ दरखास्त लिएर त्यसबाट पनि ढलेन अदालत दरखास्त लिएर पुगे आफ्नो पार्टीको सरकार ढाल्नका लागि आफ्नो पार्टीको सरकार ढालेर प्रमुख प्रतिपक्षीको नेतृत्वमा सरकार बनाइदिने भनेर योभन्दा लज्जाजनक योभन्दा अनुशासनहीन योभन्दा अराजकता योभन्दा प्रतिक्रियावादीको दलाली र सेवा के हुन्छ राजनीतिमा योभन्दा ठुलो अनैतिकता योभन्दा ठुलो अपराध के हुन्छ दुःखको कुरो हाम्रै पार्टीभित्र त्यस कारण हाम्रो भूमिका आज त्यस कारण हाम्रै पार्टीभित्रबाट हाम्रै पार्टीभित्रबाट नराम्रो शब्दमा नमन माधव नेपालजीले नेतृत्व गरेर नेकपा एमालेका विरुद्ध हमला गरेर यो स्थिति ल्याएको आज देशमा निकम्म सरकार जुन छ एउटा विकासको लहर ल्याएर त्यो विकासको गति हाँकिरहेको सरकार त्यसलाई ढाल्ने काम माधव नेपालजीको नेतृत्व त्यो प्रतिक्रियावादी काम भयो तर
जबसम्म हामीसँग पार्टी छ सब कुछ छ सब थोक छ सरकार भएर केही हुँदैन पार्टी छैन भने सरकार भए सरकार जान्छ अर्थक भए अर्थक जान्छ पार्टी छैन भने तर हामीसँग जस्ताको तस्तै र अझ मजबुत पार्टी छ अझ उत्साहका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ अझ एकताबद्ध भएर तपाईँहरू अगाडि बढ्नुभएको छ हाम्रा अभिभावक पुरा गर्छौँ भन्ने सङ्कल्पका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ त्यस कारण हामीसँग सब कुछ छ यस्ता सरकार हामी फेरि बनाउँछौँ हामीले जनताबाट हारेको होइन अदालतमा मुद्दा यो त परमादेशबाट आएको सरकार न हो परमादेशबाट जनताका बिचमा जाँदा जनादेश के हुन्छ तपाईँ हामीले देखाउनु पर्छ म काठमाडौँ राजधानी जिल्लाका कमरेडहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरूले सदा छैन र त्योभन्दा माथि त्योभन्दा सुदृढ त्योभन्दा प्रभावकारी गतिशीलता त्योभन्दा प्रभावकारी एकता देखाउनु पर्छ र पहिलेको भन्दा ठुलो सफलता अब हासिल पहिलेको भन्दा ठुलो सफलता हामीले हासिल गर्नुपर्छ कतिलाई लाग्या होला अस्ति अस्ति लागेको थियो अब त लाग्न पनि छोड्यो भनेको सुन्न थाल्नुभयो होला नि तपाईँहरू के हो दुई वर्षपछि त म एक्लै हुन्छु कि क्या हो भनेर सुन्न होइन अब त हामीलाई त वडा जित्न पनि गाह्रो छ कि क्या हो सुन्न थाल्नुभयो होला नि यो पार्टी अब काम लाग्दैन अब विघटन गरिदिए हुन्छ भनेको पनि सुन्न थाल्नुभयो होला नि हाम्रा साथीहरूले अरू सबै कुरा बिर्सिए 49 मन्त्री हुन मात्रै खोज्छन् म त हैरान परेँ भनेर टाउको समातेको पनि देख्नुभयो त्यस कारण मान्छेहरूको मनोबल टुटिसकेको छ म माधव नेपाललाई भन्दिनँ माधव नेपालले अल्म ल्याएका ब्रह्मा पारेका झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टीमा कार्यकर्ता फर्किनुहोस् झुक्किएका साथीहरू फर्किनुहोस् माधव नेपाल घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म के भन्नु घरमा आगो लगाएर करान धसेर केही भन्दा तर माधव नेपालले त्यो उहाँको व्यक्तिगत महत्त्वाकांक्षा व्यक्तिगत स्वार्थ व्यक्तिगत इगो व्यक्तिगत अहङ्कार ईर्ष्या भाव कुण्ठा त्यसबाट ग्रसित भएर अनेकका जिन्दगीसँग माधव नेपालले जुन खेलवाड गर्नुभयो बहुतै डर लाग्दो आफ्ना स्वार्थका लागि दुनियाँका जिन्दगीसँग खेलवाड गर्ने दुनियाँको कार्यकर्ताको राजनीतिक भविष्यसँग खेलवाड गर्ने उहाँ त पार्टी प्रमुख भएर धेरै वर्ष चलाउनु भयो प्रधानमन्त्री भइसक्नुभयो अब त जाने ठाउँ के छ मासतिर कता जाने उहाँलाई केही मतलब छैन इगोका लागि उहाँले जे पनि गर्नुहुन्छ तर अरूको त भविष्य छ नि अरूका भविष्यसँग खेलवाड गर्ने देशको भविष्यसँग खेलवाड गर्ने तर म कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु ब्रह्मा नपर्नुहोस् अहिले पनि ब्रह्मा नपर्नुहोस् मैले यसै मञ्चबाट केही वर्ष अगाडि बोलेको थिएँ यसै मञ्चबाट मौरीको सङ्गत लागेर गयो भने फुलको बगैँचामा पुगिन्छ फुलबारीमा पुगिन्छ झिङ्गाको पछि लागेर गयो भने फुलबारी पुगिँदैन फोहोरको ढुङ्गुरमा पुगिन्छ त्यस कारण मौरीका पछि लाग्नुहोस् नेकपा एमाले भनेको मौरीको गोल हो हेर्नुहोस् त कस्तो गोल छ मौरी यस्तो हो जहाँबाट पनि जे टिपेर ल्याउँछ उसले एकदम निरोगी पवित्र मह बनाउँछ मौरी
झिङ्गाले कहिले मह बनाउँछ पार्छ मह रोग फैलाउने मात्रै हो त्यस कारण रोग फैलाउने कुराका पछाडि लाग्यो म साथीहरूलाई भ्रममा नपर्न नअल्मलिन हामी समृद्ध नेपाल सुखी नेपाली बनाउने महान उद्देश्यमा महान अभिभावकतर्फ अगाडि बढिरहेका छौँ त्यो कुरा छोडेर ससाना कुरामा अल्झिने ससाना कुरामा अल्मल्याउने कसले आएर कानमा झुटा कुरा बोल्यो त्यही झुटा कुरा पत्याएर हिँड्ने यो खालको गल्ती गर्न हुँदैन त्यस कारण म भन्न चाहन्छु भ्रममा परेकालाई फर्क्यो मैले अघि नै भने नेकपा एमाले र माओवादी केन्द्र मिलेर एकीकृत पार्टी भइसक्यो प्रचण्डले फेरि केही मान्छेलाई अल्मल्याएर भ्रममा पारेर प्रचण्डलाई थाहा भइसक्यो अब आफ्नो यात्रा सानो सानो हुँदै जान्छ तपाईँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि नजिकैबाट उडिराखेका ठाउँबाट पहिले हेर्नुहोस् विशाल प्लेन हुन्छ कति धेरै मान्छे बोकेका हुन्छ उड्दै गयो खिँदै जान्छ उड्दै गयो सानो हुँदै एकछिनपछि देखिन छोड्छ अब प्रचण्ड पत्याइ यत्रो जहाज उडेको अलिक पर गयो अलिक छैन अलिक पर गयो अलिक छैन अलिक पर गयो अलिक परतिर पुग्दा देख्न छोडिन्छ कता गए प्रचण्ड कता गए प्रचण्ड यात्रा त्यही हो उडेको जहाज बिलाउँदै दृश्यबाट हटे जस्तो सानो सानो हुँदै गए जस्तै त्यस कारण म आग्रह गर्न चाहन्छु हिजो हामी नेकपा भएर एक ठाउँमा एकीकृत पार्टीमा बसेर काम गरिसक्यौँ एकीकृत पार्टी भइसक्यौँ फेरि कहाँ प्रचण्डलाई लहर लाग्यो भन्दैमा फेरि अलग भएर जाने तपाईँहरू पार्टीको कार्यकर्ता हो कि प्रचण्डको घरेलु कार्यकर्ता म साथीहरूलाई प्रचण्डको घरेलु कार्यकर्ता नहुन पार्टीका कार्यकर्ता हुन एकीकृत पार्टीमा फर्किएर आउन महान उद्देश्यका लागि काम गर्न प्रचण्डको सेवा होइन मान्छेले कमसेकम के दिन्छ भनेर पनि हेर्नु पर्छ गाईलाई घाँस हाल्यो भने दुध दिन्छ भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ प्रचण्डलाई के दिएर के दिन्छ मन्त्री दिन्छु भन्थे प्रचण्ड र माधवले अहिले त मन्त्री पनि दिन छोडिसक्यो खोइ शेरबहादुरले 2 महिना भइसक्यो बल्ल बल्ल प्रचण्डले पठाएको 2 जना फकाउने बेलामा यहाँ पनि हालिदिन्छु यहाँ पनि गहना यता पनि गहना भनेको थियो अहिले त दुधी दामको टप लगाइदिएको त्यसपछि छ त्यस कारण माओवादी केन्द्र नाममा प्रचण्डका साथमा जो साथीहरू हुनुहुन्छ म उहाँहरूलाई पार्टीमा फर्कन आग्रह गर्न चाहन्छु यो एकीकृत पार्टी हो यो एकीकृत पार्टी हो यस पार्टीमा फर्कनुहोस् व्यक्तिका पछि होइन आन्दोलनका पछि लाग्नु सिद्धान्तका पछि लाग्नु विचारका पछि लाग्नु गन्तव्यका पछि लाग्नु उद्देश्यका पछि लाग्नु महान कामका पछि लाग्नु सपार्ने बनाउने सकारात्मक अग्रगामी कामका पछि लाग्नु हेर्नुहोस् त कम्युनिस्ट सरकार ढालेर शेरबहादुरका नेतृत्वमा प्रचण्डलाई मैले त कमसेकम 8-10 मन्त्री त दिएको थिएँ नि त
अहिले शेरबहादुर दुर्गा पछि धेरै खाना गएका हेर्नुहोस् त बिहा फेरि पाइन्छ कि खाउँला कि पाइन्छ कि खाउँला कि भनेर पछि कुद्नेहरू फेरि किन कुद्या हुन् दुई चारजना म साथीहरूलाई आग्रह गर्न चाहन्छु कुनै भ्रम नराख्नुहोस् समृद्ध नेपाल सुखी नेपाली त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने अभियान जिउँदो छ नेकपा एमाले अलिकति आज चोइटिएको छ थोरै केही मान्छे बाहिरिएका छन् सरकारबाट नेकपा एमाले हटेको छ प्रतिपक्षमा गएको छ तर हाम्रा उद्देश्य परिवर्तन भएका छैन हाम्रा उद्देश्य चोइटिएका छैन हाम्रा उद्देश्य कमजोर भएका छैन हाम्रो पार्टी पनि कमजोर भएको छैन माधव नेपालसँग दुई चारजना गए होला माधव नेपालसँग दुई चारजना गए होला पुराना मान्छे अहिले नयाँ मान्छे कति हो कति नेकपा एमालेमा नयाँ सामेल भयो पुरानै नेताहरूको कुरा गर्ने हो भने एकीकरणबाट आएका नेताहरू सबै त हामीसँगै हुनुहुन्छ माओवादी केन्द्रका पनि हिजोका साथीहरू देशव्यापी रूपमा देशभरि हामीसँग हुनुहुन्छ अनि प्रचण्डजीले देखाउने दुई चारजना मान्छेहरू देखाउने को को हुनुहुँदो रहेछ भन्दाखेरि एक दुईजना मन्त्री बनाउनुको तिनी रहेछन् अरू एक दुईजना होला देखाउने मान्छे तसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु यस पार्टीमा एकजुट भएर राष्ट्रलाई गरिबीबाट मुक्त राष्ट्र पछौटेपनबाट अशिक्षाबाट बेरोजगारीबाट मुक्त गरिबीबाट मुक्त बेरोजगारीबाट मुक्त एउटा आधुनिक विकसित राष्ट्र त्यो अभियानमा लाग त्यतातर्फको यात्रामा लाग बेसरी झगडा गर्ने फुटाउने यो विध्वंस यिनीहरूले नमचाएसम्म मैले सार्वजनिक ढङ्गले कुनै आलोचनामा बोलेन उनीहरूले सार्वजनिक ढङ्गले तथानाम भने अनेक गरे अनेक बोले अनेक भने मैले कुनै जवाफ नदिइकन काम गरिरहेँ जब उनीहरू पार्टी फुटाउने तमासा गर्ने यी कामहरूमा लागे पार्टी फुटाउनेमा लागेपछि कब्जा गर्नेमा लागेपछि तोडफोड गरेर पार्टी केही बाँकी रह्यो भने प्रतिक्रियावादीका पाउमा लगेर चढाउने धन्दामा लागे त्यसपछि मैले भन्न पर्यो बगिनी चुपचाप बसिरहन सक्छ डम्बरुमाथि खतरा छैन भने तर आफ्नो डम्बरुमाथि खतरा पऱ्यो भने बगिनीले झप्पु हाल्छ मैले पनि त्यति बेला झप्पु चलाउनु पर्ने हुन्छ जब पार्टीमाथि खतरा हुन्छ म साथीहरूलाई आत्मविश्वासका साथ अगाडि बढ्न आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु विजयको यात्रामा अब हामीले प्राप्त गर्ने झन् ठुलो सफलता झन् ठुलो विजय हो अब हामीले हिँड्ने यात्रा विजयको यात्रा हो यस विजय यात्रामा अझ ठुलो सफलताका साथ अगाडि बढ्न साथीहरूलाई आग्रह हाम्रो पार्टी एकजुट हुनुपर्दछ विचारमा केन्द्रित हामीसँग जनताको बहुदलीय जनवाद छ त्यसले हामीलाई मार्गदर्शन गर्छ हामी विचारहीन होइन हामी विचारबाट निर्देशित छौँ हाम्रो समाजका समस्या हामीले पहिचान गरेका छौँ ती समस्याको समाधान कसरी हुन्छ हामीले देखेका छौँ हामीले बुझेका छौँ विकास कसरी हुन्छ हामीले बुझेका छौँ अब यो सरकार त सामान्य लोकतन्त्रका मूल्य मान्यता अहिलेसम्मका विश्वका मूल्य मान्यता हेर्नुहोस् त अब बजेट विहीन अवस्थामा देश छ बजेट विहीन अवस्था एउटा सञ्चार माध्यममा मैले सुनेको थिएँ आज बिहानै सुनेको थिएँ
नेकपा एमालेका अवरोधका कारणले गर्दा बजेट पास हुन सकेन। हामी नारा लगाइराखेका ठाउँमा कुरुर मन्त्री कुदेर रोस्टरमा गएको देखा छ, कुदेर मन्त्री गएको देखा छैन, रिले रेसमा जस्तो कुदेको छ। अनि कहाँ रोकिया छ? चाहिएको कुरा त रोकिया रहन्छ नि त, मन्त्री त गुर्र कुदेर गएर रोस्टरमा सभामुखले यो राख भन्ने त उसले राखेँ भन्ने, अर्को यो राख भन्ने त्यो राखेँ भन्ने, त्यो तमासा देखिया होइन। अनि बजेट चाहिँ किन नगरे? अर्थ गर्न मिल्ने बजेट किन नमिल्ने? भूमि आयोग विघटन गर्यो, चाहिएको थियो भने किन विघटन गरे? चाहिएको थिएन भने अहिले फेरि यो त खालि आफ्ना मान्छेलाई जागिर खुवाउने मात्रै रहेछ। हामीले त आफ्नो अर्काको होइन, सुकुम्बासी हेरेका थियौँ, भूमि हेरेका थियौँ, यो सरकार त आफ्ना कार्य दसैँ खर्च 10,000 बाँड्नलाई कार्यक्रम ल्याएको छ। न्यूनतम साझा कार्यक्रम 5,00,000 दसैँ खर्च गरिबलाई दिने अरे, को को गरिब? उनीहरू कहाँ जो जान्छ र म गरिब छु हुन्छ त्यही गरे। दसैँ खर्च चाहियो दाई भन्न जाने गरिब, धनी त माग्न आएन होला नि त पक्कै, गरिबै हो, हाम्रो कार्यकर्ता गरिबै रहेछ त्यही भएर माग्न आयो भन्दै दिँदै त्यही गर्ने होला। कुनै मापदण्ड छ? केही छ? 5,00,000 मान्छेलाई 10,000 बाँड्ने अरे, गरिबी हट्छ? 10,000 मान्छे 5,00,000 एकपल्ट 5,00,000 मान्छेलाई 10,000 रुपियाँ बाँडेर गरिबी हट्छ? रोजगारी सिर्जना हुन्छ? रोजगारी सिर्जना गर्ने कार्यक्रम छैन, गरिबी निवारणका कार्यक्रम छैन, रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू छैन, उद्योगहरू स्थापना गर्ने कार्यक्रम छैन, कृषिको आधुनिकीकरणका केही कार्यक्रम छैन। कस्तो मन परेको होला यिनीहरूको, धरार बनाएको देखेपछि अब घन्टा घर भत्काउँछु। अस्ति सुन्नु होला तपाईँहरू, घन्टाघर भत्काउने अरे, छँदैछ घन्टाघर हतार के भयो? पहिले भत्किएका बिग्रिएका चाहिँ बनाउन, त्यो चाहिँ बनाउने कुरा छैन, भत्काउनु चाहिँ हतार। किन भत्काउने अरे भने चिटिक्क परेको धरारा बनाएर देखाउने अरे यिनीहरूले के घन्टाघर, यिनीहरूले घन्टाघर बनाउँछन् भन्ने तपाईँहरूलाई विश्वास छ? यिनीहरूले घन्टाघर बनाउँदैनन्, तपाईँहरू नोट गरेर राख्नुभयो भने चाहिँ यिनीहरूले घन्टाघर बनाउँदैन, बेसरी गऱ्यो भने भत्काउँछ, यिनीहरूले भत्काउने बनाउन सक्दैन। चुनौती दिएर भन्छु म, घन्टाघर बन्दैन, बनाउन सक्दैन, बनाउन नसक्नेले नभत्काउ, यिनीहरूले भत्काएर छोड्दैन। तर चिन्ता गर्नु पर्दैन, भत्काइहाल्यो भने अब 14 महिनापछि चुनाव हुन्छ, चुनावमा यिनीहरूको हालत के हुन्छ थाहा छ? चुनावमा जाँदाखेरि यिनीहरू होक्का गर्दै जान्छ, चुनावपछि यिनीहरूको के हुन्छ? त्यसपछि मैले अस्ति नै भनेको छु, अप्ठ्यारो स्थितिमा मैले घोषणा गरेको थिएँ, नेकपा एमाले आजको नेकपा एमाले सचेत कार्यकर्ताहरूले टिकाएको जगाएको अगाडि बढाएको एमाले कस्तो पार्टी हो भन्ने कुरा मैले बताएँ। यो पार्टी फेरि खिड्कीबाट होइन, झ्यालबाट होइन, भेन्टिलेटरबाट होइन, के भेन्टिलेसनबाट होइन, यो मूल ढोकाबाट सिंहदरबार बाजा बजाएर फर्किन्छ। नौमुखी बाजा, ढिङ्गे बाजा, सबै बाजा बजाएर मूल गेटबाट फर्छ। त्यस कारण घन्टाघर भत्काइहालेछन् भने पनि हामी बनाउँछौँ, चिन्ता गर्नु पर्यो। अबको बाटो के भन्नुभएको छ साथीहरूले? हाम्रो अबको बाटो पार्टीलाई, पहिलो काम हामी पार्टीलाई वैचारिक हिसाबले मजबुत बनाउँछौँ, वैचारिक हिसाबले। हुन त कतिपय साथीहरूले भन्छन् हामीसँग विचारै भएन,
विचारै नभएर हामी विचारहीन भएर अनुशासनहीन अराजकतातिर गयौँ कि होइन? जनताको बहुदलीय जनवाद छँदैछ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा छँदैछ, त्यतातिर जानका लागि हामी शान्तिपूर्ण संवैधानिक कानुनी बाटाहरूबाट हिँड्छौँ। हाम्रा बाटा पनि तय छन्, हाम्रो कार्यदिशा शान्तिपूर्ण जनआन्दोलनको कार्यदिशा हो। अरूले मन नपरेका बेला माइक भत्काएका, कुर्सी तोडेका, माइक हानेका के देखिए? खुर्सानीको धुलो बोकेर संसदमा गएको देखिएन? तर नेकपा एमाले त्यसो गर्दैन। नेकपा एमाले एउटा मर्यादाका सीमाभित्र रहेर आफ्ना विरोधका कार्यक्रमहरू गर्छ। यो सरकारलाई म चेतावनी दिन चाहन्छु, शान्तिपूर्ण विरोध प्रदर्शनहरूमा निर्घात आक्रमण गर्ने, राज्य सत्ताको दुरुपयोग गर्ने र दमन गर्ने काम यो सरकारले गरिरहेको छ, म त्यतापट्टि चेतावनी दिन चाहन्छु, जनतालाई उत्तेजित नबनाउ। जनतालाई नजिस्क्याऊ, जनतालाई उत्तेजित नबनाऊ, शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण आन्दोलनका सीमाभित्र रहन चाहन्छ जनता, त्यो जनतालाई उत्तेजित नबनाऊ। प्रतिवादमा उत्रिनु पर्ने अवस्था त्यो बाध्यकारी स्थितिमा जनतालाई नपुर्याउ। म सरकारलाई चेतावनी दिन चाहन्छु, हामी पनि सरकारमा थियौँ, 3 वर्ष लाठी चल्न नपर्ने, 3 वर्ष शान्तिपूर्ण जुलुसमा कुनै दमन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, मुद्दा लगाउन नपर्ने, अहिले यो टुक्रा टाक्री जोडेको सरकार बन्ने बित्तिकै यसले दमन गर्नुपर्ने, शान्तिपूर्ण ढङ्गले बोल्न नदिने, राष्ट्रियताको सवालमा बोल्न नपाउने, के हो सरकार सुन्न नपाइने, अलिक लोकतन्त्रका बारेमा सोध्न पाइँदैन, राष्ट्रियताको बारेमा सोध्न पाइँदैन, सरकारले स्पष्ट पार्नु पर्दैन, राष्ट्रिय अडान लिनु पर्दैन। त्यसकारण यी कुराहरूमा सरकार सचेत रहोस् भन्ने म सरकारलाई चेतावनी दिन चाहन्छु, सम्झाउन चाहन्छु सरकारलाई। आफू सरकारमा हुने बित्तिकै जे गरे पनि लोकतन्त्र हुन्छ भन्ने होइन, लोकतन्त्र भनेको एउटा प्रणाली हो, एउटा प्रक्रिया हो, अभ्यास हो, आचरण हो, व्यवहार हो, र सरकारले लोकतन्त्र भनेको सरकारले अपनाउने व्यवहार हो मूलत। त्यस कारण सरकारले लोकतान्त्रिक अभ्यास गर्नुपर्छ। आज म अलिक बोल्ने मुडमा आएको थिइनँ, नआउँ कि भन्ने पनि मैले अलिक सोचेका थिएँ, अलिक मलाई बढी थकाइको कारणले अलिक सन्चो भइरहेका थिए। तैपनि म साथीहरू यति साथीहरूसँग भेटघाट हुने, त्यस कारण नजानु भन्दा कार्यक्रममा सहभागी हुँ भनेर आएको। अब धेरै केही भन्नेभन्दा पनि हामी जित्छौँ भन्ने आत्मविश्वासका साथ उच्च मनोबल लिएर सक्रियतापूर्वक योजनाबद्ध ढङ्गले जनताका बिचमा जाउँ, आन्दोलनलाई अगाडि बढाउँ र आगामी दिनका ठुला सफलताहरूको तयारी गरौँ, विजय यात्रामा सक्रियतापूर्वक अगाडि बढौँ, यही आग्रह गर्न चाहन्छु। अहिले साथीहरूलाई धेरै धेरै धन्यवाद। खाजा तयार छ के भन्नु, लामो बोल्दा त खाजा सेलाउने पनि भयो, लामो नबोलौँ, मैले पनि कार्यक्रम